नमस्कार साथीहरु, टेक्निकल कुरोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियो तपाईहरुलाई एकदमै युजफुल हुनेछ, जसमा चाहिँ मैले एउटा एन्ड्रोइड एपको प्रयोग गरेर तपाईको मोबाइलको ब्याक क्यामेराको माध्यमबाट तपाईलाई एकदमै युजफुल हुने एउटा ट्रिकको बारेमा जानकारी गराउने छु, जसको लागि भिडियो तपाई फर्स्टदेखि लास्टसम्म ध्यान दिएर हेर्नु होला। त्यसको लागि तपाईले के कुरा ध्यान दिनुपर्ने हुन्छ भनेदेखि, अहिले लेटेस्ट मोबाइलहरूमा चाहिँ त्यो एप चाहिँ इनबिल्ट हुन्छ, तपाईको मोबाइलमा अलरेडी इन्स्टल भएर आएको हुन्छ। तर यदि तपाईको मोबाइल अलिकति पुरानो छ, अलिकति पहिले किन्नु भएको छ भनेदेखि त्यहाँ एप अलरेडी इन्स्टल नहुन सक्छ। त्यसको लागि तपाईले मोबाइलमा रहेको प्ले स्टोरमा जानु होला, र प्ले स्टोरमा जानु भयो भने यहाँनिर तपाईले सर्च गर्नुपर्ने हुन्छ GOOGLE गुगल TRANSLATE ट्रान्सलेट। यहाँनिर तपाईले सर्च बक्समा गएर गुगल ट्रान्सलेट सर्च गर्नु होला, र तपाईले यो एप इन्स्टल गर्नुपर्ने हुन्छ, जसलाई चाहिँ तपाईले सोचेको भन्दा एडभान्स फिचरहरू यो एपले तपाईलाई दिनेछ। र कसरी ती फिचरहरूलाई प्रयोग गर्ने म यस भिडियोमा तपाईलाई जानकारी गराउनेछु। र फर्स्टमा तपाईले तपाईको मोबाइलमा गुगल ट्रान्सलेट एप सर्च गर्नु होला, र यसलाई सर्च गरेर इन्स्टल गरेर यसलाई चाहिँ ओपन गर्नु होला। र तपाईले फर्स्टमा यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ योर प्राइमरी ल्याङ्ग्वेजमा इङ्ग्लिस र अर्कोमा तपाईले अर्कै ल्याङ्ग्वेज देख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ तपाईले प्राइमरी ल्याङ्ग्वेज इङ्ग्लिस राख्नुहोस्, र सेकेन्डमा रहेको ल्याङ्ग्वेजको ठाउँमा नेपाली चुज गर्नुहोस्। यहाँनिर सर्च गर्नुहोस् नेपाली भन्ने अप्सन छ, र यसरी नेपाली राखेर डन गर्नुहोस्। यति गर्नुभयो भने तपाईले यहाँनिर फेरि यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको प्राइमरी ल्याङ्ग्वेज इङ्ग्लिस चुज भएको छ, र सेकेन्डरी ल्याङ्ग्वेज जुन अर्को साइडमा नेपाली चुज भएको छ। अहिले चाहिँ हामीले कुनै पनि टेक्स्ट जो चाहिँ इङ्ग्लिसमा लेखेको कुनै पनि इङ्ग्लिस टेक्स्टहरू इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ यसले नेपाली ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न सक्छ। र यदि तपाईँलाई चाहिएको केसमा यो इङ्ग्लिसको ठाउँमा अरू कुनै ल्याङ्ग्वेज चुज गरेर, र तपाईँले ट्रान्सलेट केमा गर्न चाहनुहुन्छ, कुन ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्न चाहनुहुन्छ, त्यो ल्याङ्ग्वेज तपाईँले यो साइडमा चुज गर्न सक्नुहुन्छ। र अहिले चाहिँ म तपाईँलाई देखाउनको लागि इङ्ग्लिस ल्याङ्ग्वेजलाई नेपालीमा ट्रान्सलेट गर्न गइरहेको छु। र यो एपको नर्मल काम भनेको ल्याङ्ग्वेज ट्रान्सलेट गर्नुको हो। यस्तो टाइपको एपहरू तपाईँले प्ले स्टोरमा धेरै देख्न सक्नुहुन्छ, तर तपाईँले सोचेको भन्दा एडभान्स फिचर र रमाइलो फिचरहरू तपाईँले यो एपमा प्राप्त गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले फोटो खिचेर पनि ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तै तपाईँको बुकमा, कपीमा, अथवा ल्यापटपको स्क्रिनमा, अथवा मोबाइलको स्क्रिनमा, वालहरूमा, पोस्टरहरूमा लेखेको इङ्ग्लिस कुरा, इङ्ग्लिसमा लेखिएको कुराहरूलाई तपाईँले नेपालीमा फोटो खिचेर ट्रान्सलेट गर्न सक्नुहुन्छ। र यसमा यसबाहेकका अरू फिचरहरू पनि छ, ती सबै फिचरहरूको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। र फर्स्टमा म तपाईँलाई देखाउनको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो क्यामेरा जस्तो आइकन, यसमा क्लिक गर्नुहोला क्यामेरा अप्सनमा, अनि यो पर्मिसन अलो गर्नुहोला। र यति गर्नुभयो भने तपाईँको मोबाइलमा क्यामेरा ओपन हुन्छ। अब तपाईँले जुनसुकै इङ्ग्लिसमा लेखेको कुराहरूको फोटो खिच्नुहुन्छ, त्यसलाई चाहिँ यसले नेपालीमा ट्रान्सलेट गरिदिन्छ। म तपाईँलाई देखाउनको लागि मेरो ल्यापटपको स्क्रिनमा केही कुराहरू सर्च गरेर राखेको छु, र यसरी तपाईँले फोटो खिच्नुभयो भने यसरी पर्मिसन माग्छ, अलो गर्नुहोला। अनि तपाईँको जुन कुरालाई तपाईँले फोटो खिच्नुहुन्छ, मैले चाहिँ ल्यापटपको स्क्रिनमा यो इङ्ग्लिसमा लेखेको छोटो आर्टिकललाई, आर्टिकलको फोटो खिचेको छु, र यहाँनिर तल तपाईँले देख्न सक्नुहुन्छ सेलेक्ट अल, यसमा क्लिक गर्नुहोला। अब तपाईँले इङ्ग्लिसमा लेखेको आर्टिकललाई, जे कुरालाई तपाईँ फोटो खिच्नुहुन्छ, त्यसलाई चाहिँ यसले नेपालीमा ट्रान्सलेट गरिदिन्छ। र यहाँनिर ट्रान्सलेसन भइसकेको छ, तपाईँ यहाँनिर माथि देख्न सक्नुहुन्छ, अनि यो एरोमा क्लिक गरेर सबै पढ्न सक्नुहुन्छ। जुन कुरा मैले फोटो खिचेको थिएँ इङ्ग्लिसमा लेखेको आर्टिकल, त्यही कुराहरू यहाँनिर आएको छ। यसलाई तपाईँले सेलेक्ट गरेर, कपी गरेर तपाईँले चाहिने ठाउँमा पेस्ट पनि गर्न सक्नुहुन्छ, र यही कुरा चाहिँ नेपालीमा ट्रान्सलेट भएको यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई पनि तपाईँले यो कपी भन्ने अप्सन छ, यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई चाहिँ सेलेक्ट गरेर तपाईँ कपी गरेर सेलेक्ट अल गरेर तपाईँले यसलाई चाहिँ चाहिने ठाउँमा पेस्ट गर्न सक्नुहुन्छ। फेसबुक, वाट्सएप, त्यसै गरी तपाईँको इमो, विभिन्न के कुराहरू तपाईँ चलाउनुहुन्छ त्यसमा चाहिँ पेस्ट गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भने यो त भयो, मैले ल्यापटपको स्क्रिनमा लेखेको कुराहरू तपाईँले ट्रान्सलेट गरेर देखाएँ। त्यसै गरी अब तपाईँले बुकमा, कपीमा, पोस्टरहरूमा, तपाईँको कुनै पनि ठाउँको वालहरूमा लेखेको इङ्ग्लिसमा लेखेको कुराहरू तपाईँले पढ्न आएन भनेदेखि तपाईँले यो तरिकाले ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसै गरी अब म तपाईँहरूलाई एउटा नोटबुकमा इङ्ग्लिसबाट लेखेको केही कुराहरूलाई नेपालीमा ट्रान्सलेट गर्न गइरहेको छु, त्यो पनि फोटो खिचेर हेर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यही क्यामेरा भन्ने अप्सनमा क्लिक गर्नुहोला, अनि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ यसरी फोटो खिच्नुभयो भने यसलाई स्क्यान गर्छ, अनि तल यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ सेलेक्ट अल भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। र अब यहाँनिर इङ्ग्लिसमा जे जति कुराहरू लेखिएको थियो त्यो कुराहरू चाहिँ नेपालीमा ट्रान्सलेट भइसकेको छ। र यो तरिकाले तपाईँले सजिलै ट्रान्सलेट गर्न सक्नुहुन्छ फोटो खिचेर तपाईँको मोबाइलको क्यामेराको माध्यमबाट। र त्यसै गरी तपाईँले यहाँनिर तपाईँको मोबाइलको ग्यालरीमा अलरेडी सेभ भएको फोटो फाइलहरूलाई पनि स्क्यान गरेर त्यसको ल्याङ्ग्वेज ट्रान्सलेट गर्न सक्नुहुन्छ। त्यसको लागि फेरि तपाईँ यो क्यामेरा अप्सनमै जानुहोला, अनि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ यो ग्यालरी अप्सन, यसमा क्लिक गर्नुहोला। र ग्यालरी अप्सनमा क्लिक गर्नुभयो भने यहाँनिर पर्मिसन माग्न सक्छ फोटोको, अलो गर्नुहोला। र तपाईँले
अब यहाँनिर चुज गर्नुपर्ने हुन्छ तपाईले कुन चाहिँ फोटोमा लेखिएको कुराहरु ट्रान्सलेट गर्न चाहनुहुन्छ त्यसलाई चुज गर्नु होला म तपाईलाई देखाउन यो एउटा लाइट ट्रान्सलेट गर्न गइरहेको छु र यसरी ट्रान्सलेट भइसके स्क्यान भइसक्यो भने देखि सिलेक्ट अल अप्सनमा क्लिक गर्नु होला र यो कुरा चाहिँ यहाँ ट्रान्सलेट भइसकेको छ एरोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ यो इंग्लिशमा लेखेको कुराहरु नेपालीमा ट्रान्सलेट भइसकेको छ र यो तरिकाले तपाईले तपाईको साथीभाइहरुले तपाईको फेसबुक व्हाट्सएप भाइबरहरुमा केही इंग्लिशमा लेखिएको फोटो इमेज पठायो भने देखि तपाईले पढ्न गाह्रो भयो भने देखि त्यस्तो अवस्थामा पनि तपाईले ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ र यो तरिकाले तपाईले विभिन्न तरिकाबाट स्मार्ट तरिकाले स्मार्ट वेमा तपाईले यो एपको प्रयोग गरेर जुनसुकै ल्याङ्ग्वेजमा लेखिएको कुनै पनि कुरालाई अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर पढ्न सक्नुहुन्छ र ट्रान्सलेट गरेको कुराहरुलाई कपी गरेर तपाईको सोशल प्लेटफर्म फेसबुक व्हाट्सएप भाइबरहरुमा तपाई साथीभाइहरुलाई पठाउन सक्नुहुन्छ स्ट्याटसहरु पोस्ट गर्न सक्नुहुन्छ हस्त साथीहरु यस भिडियोमा मैले तपाईहरुलाई यही एउटा एपको बारेमा जानकारी गराए यो भिडियो तपाईलाई कस्तो लाग्यो यदि युजफुल भयो भन्न छान्नुहुन्छ भने देखि लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरुमा शेयर गर्न नबिर्सिनु होला हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने देखि सब्स्क्राइब बटनमा थिचेर सब्स्क्राइब गर्नु होला जसले गर्दा मैले अपलोड गर्ने विभिन्न किसिमको टेक्निक रिलेटेड भिडियोहरु तपाईले सजिलै प्राप्त गर्न सक्नुहुन्छ